Hello everyone, welcome to Mabo Navin Vlog. It's me Mabo Navin Suva and तपाईँहरू हेर्दै हुनुहुन्छ Mabo Navin Vlog. And आजको स्पेशल ट्रिप चाहिँ बवाल झकास छ, अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको मेन थिम रहेको छ पोर्चुगलको जङ्गलमा हन्टिङ कसरी गर्ने। आजको दिन चाहिँ म काम गरिरहेको थिएँ। पोर्चुगल साथीले मलाई बिहानदेखि नै म बदेलो हन्टिङ गर्छु, तँलाई यदि जान इच्छा छ भने मसँग हिँड भनेर कुरा गरिरहेको थियो मलाई बिहानदेखि नै। मैले चाहिँ खासै इन्ट्रेस्ट गरेको थिइनँ, तर उसले भन्यो तँ युट्युब चाहिँ के चलाउँछ तँलाई कन्टेन्ट पनि हुन्छ भनेपछि मैले हल्का इन्ट्रेस्ट गरिरहेको थिएँ। एन्ड उसले फेरि त्यही माथि उसले कुरा थपेर भन्यो मैले अटोमेटिक कार पनि लिएर आएको छु, तँ ट्राई गर न त भनेर उसले कुरा गरिसकेपछि ठिकै छ नि त, म आफ्टर लन्चपछि म तँलाई भन्छु भने। त्यसपछि उसले लन्च गरिसकेपछि उसले फेरि मलाई बोलाउन आयो। त्यसपछि हामी हन्टिङतर्फ लाग्यौँ। अनि पोर्चुगलमा हन्टिङ चाहिँ कसरी गरिन्छ भन्ने कन्डिसनमा चाहिँ अब तपाईँहरूलाई म एकछिनमा देखाउने छु। त्यही जाने क्रममा चाहिँ मैले सोचेको थिएँ अटोमेटिक कारमा चाहिँ लाइक गियर हुँदैन, तर गियर चाहिँ हुँदो रहेछ। एन्ड यति यो क्लोज चाहिँ हुँदैन रहेछ। एन्ड यसरी हामी गफ गर्दै गइरहेको थियौँ। हन्टिङ त गर्ने, तर कसरी गर्ने भन्ने कुराहरू चाहिँ सब तँलाई म त्यहाँ फिल्डमा देखाउँछु भनौँ। हो यतिमै गफ गर्दै गर्दै गएपछि बुढोले देखायो मैले यसरी मकैहरू छरेको छु, यहाँनिर पानीहरू टक्क राखिदिएको छु। टक्क यति राखेपछि अब मिड नाइट अथवा नाइटको बेला चाहिँ आउने रहेछ क्या, तर डेमा चाहिँ होइन। डेमा चाहिँ यसले जालहरू बिछायो अनि टक्क त्यो बदलहरू चाहिँ मिड नाइट अथवा नाइटको बेला चाहिँ आउने रहेछ। अनि त्यो टाइममा चाहिँ ऊ अगाडि नै आएर मैले रुखको बिचको जङ्गलमा ठुलो रुखमा चाहिँ एउटा मैले बस्ने ठाउँ बनाएको छु, त्यहाँ म अलरेडी आएर बसिरहेको हुन्छु। देन त्यसपछि 5-6 आवर वेट गरेपछि मात्रै त्यो बदलहरू चाहिँ त्यहाँ आउँछ त्यो खानको लागि, अनि म त्यसलाई मार्छु त्यहाँनिर भने जस्तो कुराहरूले गर्यो। एन्ड भन्दा भन्दै ठाउँ पनि देखायो, रुख पनि लगेर देखायो। अनि रुखमा एउटा सिँढी बनाएको रहेछ, सिँढीमा चढ्यो बुढो, चढ्यो माथि बस्ने ठाउँ पनि बनाएको रहेछ फेरि यसले। मैले यसलाई भनिरहेको छु बिस्तारै चढ्यो यताउति। म लाइक 50 माथि भइसकेर म यस्तो त मेरो लागि केही होइन भनेर पुरा फुर्तिलो देखायो, पुरा गफ दिँदै मलाई चाहिँ हुन्छ नि पोर्चुगिज भाषामा पुरा भन्दै गयो। अनि त्यसपछि माथि चढेर अनि पोजिसन पनि देखायो, म यसरी सुतेर बसेको हुन्छु भनेर टक्क गन बोकेर, किनकि मैले गन दिएछु नि त बाबाईको M24 स्कोप पनि छ क्या बुढोसँग। अनि मैले एक्चुली यसले कम्पनी लिएर आएको थियो, देखेको थिएँ त्यतिखेर मैले। एन्ड हो यसरी देखाएँ म यसरी बस्छु भनेर, त्यसरी बस्छु भनेर ल देखाउँदै गर्दाखेरि एन्ड यसरी बस्छु अनि म यस्तै त्यसलाई ढाल्छु भन्दै माथिदेखि सुनायो। अनि त्यसरी म घर लिएर जान्छु अनि यसलाई बनाएर खान्छु भन्दै पुरा सुनायो माथिबाट। अनि मैले भने बिस्तारै झरायो बाबाई लडला भन्दै मलाई केही हुँदैन भन्दै पुरा झरो। एन्ड जङ्गलको बिचमा है दिमाग पनि कस्तो हुन्छ क्या, के कता दिमाग हुन्छ पुरा। अब सुँगुर त्यो बदलीले कहाँ के गर्यो सब क्या हुन्छ नि, कहाँ खदलियो कहाँ के गर्यो सब नोटिस गरेर पुरै बायोग्राफी टाइपको राखेको हुँदो रहेछ सुँगुरको। यिनीहरूले कहाँ के गर्छ कसो गर्छ भनेर पुरै देखायो क्या यसले मलाई। एन्ड यस्तो यसरी यसले यहाँ यस्तो गरेर टेकेर गयो, यसले यस्तो सब देखायो क्या। अनि हो त्यो बुढो बिस्तारै लाइक झऱ्यो। त्यसपछि झरिसकेपछि बुढोले मलाई अझै भन्दै थियो मैले यस्तो त 5 ठाउँ थापेको छु आइज भन्यो मलाई यसले। अनि अब हामी चाहिँ रिसेन्टली अब काममै थियौँ नि त, कामदेखि ब्रेकमा आएको। मैले टाइम पनि हेर्दै गरेँ त अब जाने बेला हुन आँट्यो, फेरि मार्ला साउले भने मैले यसलाई। अनि यसले फेरि लग्यो कता झारीतिर काँडाहरूले घोचेर, त्यसको बाद चाहिँ पुरै काँडा बाटोभरि जङ्गलले कता यार आमा पुरैले भन्छ मैले अझै कठाउँ थापेको छु हिँड्दैन भनेर त मैले। अनि त्यसपछि मैले फेरि भने अब हामी काममा आएको आज, फेरि काममा गएन भने फेरि सेफ रिसाउँछ, फेरि यताउति फेरि हामीलाई फेरि भोलि फेरि ल्याङ खान्छ। टाइम कति भयो हेर त भन्ने मैले भने। अनि सडनली हेऱ्यो अनि ल टाइम त हुनु लागेको छ यार, ल जाउँ त्यसो भयो नेक्स्ट टाइम आउनुपर्छ तर म भनेर। अनि त्यसपछि हामी फेरि अनि त्यसपछि कामतर्फ निक्ल्यौँ। अनि त्यसपछि गफ गर्दै ल हेर यहाँ बाटो चाहिँ यस्तो छ, यहाँ खतरा छ, डेन्जर छ, पुरै काँडा छ यताउति भनेर देखायो। अनि कहाँ बाँदर जस्तो कता कुदिरहेको हिँडिरहेको हुँदैछ। अनि त्यसपछि गफ गर्दै फेरि हामी ब्याक टु वर्कतिर फर्क्यौँ। बाटोमा बुढोले अब फेरि भनौँ फेरि तर म चाहिँ आउनै पर्छ जसरी पनि भन्छ। फेरि मैले राति त आउनुपर्छ भने राति त सम्भव छैन, बाबा भनेको तँलाई म लिन जानुपर्छ है, ल सन्डे मन्डे कहिले हुन्छ भन्दै थियो। अनि मैले त्यत्तिकै हुन्छ ल भने। एन्ड गफ गर्दै अनि अहिले चाहिँ मेरो पुरा कार ड्राइभ देखेर क्या तैँले त बबाला कुदाउँदो रहेछ अरे क्या। अनि मैले भने नेपालमा मैले छ नि मसँग यस्तो कुदाएको यताउति भने। त्यसपछि हो र भने त्यो गफ काममा पुग्यो।
एन्ड काममा चाहिँ अब गेटको अगाडि चाहिँ राखेको छ क्या क्यामेरा अगाडि टक्क रोक्नुपर्छ, त्यसपछि गेट खोलिन्छ, त्यसपछि अनि इन्ट्रान्स भइन्छ क्या। सो आजको दिन चाहिँ यसरी नै बित्यो हाम्रो दुईजनाको आफ्टर लन्च पछिको कुराहरू चाहिँ यति समय रह्यो। अब नेक्स्ट ब्लगमा चाहिँ तपाईँहरूलाई देखाउनु चाहिँ हामीले हन्टिङ हानेको बदल कसरी हन्टिङ हानिन्छ के गरिन्छ भन्ने कुराहरू देखाउनु चाहिँ सकेसम्म सबै ब्लगमा। डोन्ट फर्गेट टु वाच मावो नवीन ब्लग। हस् त, चतार चतार।